लाइट गर्दाखेरि ठ्याक्कै आगो हेल्थी मोड है कुराहरू आफै मोबाइल बनाएर त्यस एउटा खाना खावा कार्पा टेस्टी नुडल फ्याक्ट्रीमा आउँदैछु। के खान लाग्यो? यो बक्स चाउमिन कस्तो चाउमिन हो यो? यो एकदम पपुलर हेल्दी हुन्छ यो? हेल्दी हुन्छ। मसला रहित विदाउट मसला हो? मसला ओइल नुन नुन पनि हुँदैन क्या? नुन हाल्न मिल्छ। हाल्न मिल्छ? बौद्ध आउँदा म यतै आउनु फर्स्ट टाइम त आउँदैछु म यहाँ। धेरै चल्दो रहेछ है? चल्छ। यसरी मिक्स गर्ने 24 डिग्री खाना आयो भने 24 डिग्री नभए 24 डिग्री खाना आउँछ? खाँदा एकचोटि कसरी खाँदो रहेछ? खाना म त खानै आउँदैन फेरि। खाना खा एकचोटि। मलाई आउँदैन। एक बाइट त हान। एक बाइट हान न। खाना आउँदो रहेछ तँलाई त नि। त्यसमा पुगेर आइज। यो चाहिँ के अचार यो? यो चाहिँ एकदम पिरो खानेलाई पिरो अचार। खानेलाई नुन। तर मलाई नुन पुगेन अब म बफ थुक्पा। किचन हजुर बिजी हो अरे? बिजी हो? कति भयो यहाँ हामी खोलेको यो? भन्नु भन्नु ननजिकन भन्नु न। म त्यहाँ फर्स्ट टाइम आउँदैछु कि त्यही भएर। धेरै भएको छैन है? धेरै भएको छ र? भन्दिनँ थाहा भएन है? यहाँ अब कोही मान्छे हुनुहुन्न अरे?
पुरा सब चाउमिनको आइटम हुन्छ क्या हो ऊ त्यो सेतो सेतो चाहिँ के ऊ त्यो सेतो सेतो के थियो थाहा छैन तैँले नि सोध्नु गएको लजाएर बस्छ तिमीले छैन भन्छ खिच्दा खिच्दा म पो कहाँ बस्नु र बस्नु बस्नु मुडा मुडा होइन मुडा आएको दिदी आउनु भएन आएको छैन उतापट्टिको त्यो यहाँ हो त नानु नानु त्यो उतापट्टिको त्यो सेतो त्यो के हो त्यो खास उतापट्टिको लास्टको त्यो पिक्चरमा देखाएको सेतो लास्ट खाउनु नभएको अवस्था होइन अब मुढामा बसेर यसरी खाइन्छ होइन भयो कति नजिक टेस्ट चाहिँ नहोस् यसरी खाने हेर्दा जसरी आउँछ तसरी यसरी यसरी खाने हुन्छ आउँदैन नि त यसो गर्ने यसो समान्ने हजुरलाई आउँछ यहाँ देखाएर चाहिँ यस्तो आउला यसरी हो त्यति नजिक हो टाढा आएन हेर मलाई एउटा चाहिँ सिधै राख्नु न यो चाहिँ राखिरहनु होइन यो चाहिँ यसले मात्रै चलाउने कि यसले मात्रै ए ऊ है यो चाहिँ राखिरहने यो एउटामा चाहिँ त्यति एउटा त्यो लट्ठी चाहिँ स्टिल होस् यो त्यतिकै राखिरहनु एउटाले मात्र तलको राख्नु माथिको चाहिँ चलाउने क्या माथिबाट चलाउने होइन सरी आएर म घर आएर सिक्छु है भगाइरहेको छ होइन त्यही भएर कस्तो मोटर चलाउने यार यो त एकैपट्टि नगरे हाल्ने नि मैले तर मलाई त्यस्तो टेस्ट लागेन होइन साथीले सबै मिक्स गर्छ क्या त्यही भएर सबै मिक्स गर्नु हो क्या पसाउनु भयो तपाईँले सेतो सेतो त्यो लाटे सेतो लाटे त्यति लाटेकै हो खाने हो भइसक्यो खान्छ खानु पाउँदैन फोन आयो फोन फोन आयो
केही पनि फरक